Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. सर हजुरको म्युट छ। हामी त उतातिर जोडिरहेका थियौं, यता हुनुहुन्न रहेछ। ल स्वागत छ है, मैले स्वागत गरेँ यहाँहरूलाई। शेयरिङ भएको छ नि? छ सर। भनेपछि अब हामी जान्छौं कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन। भनेपछि हाम्रो कस्टहरू प्राय जसो तल जाउँ, यो देखाउने भन्दा पनि हाम्रा कस्ट जे भने पनि म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा दुई प्रकारका कस्ट लाग्छ। कस्ट हेलो हजुर। सर म परमानन्द प्राजुली बोलिरहेको छु सर। हजुर भन्नुस् त। सर म क्लासमा एड भइरहेको छैन, मलाई एड गर्नुस् न यो क्लासमा। तपाईको खोइ कहाँ आयो एड? सेन्ड क्विक मेसेज एड भयो, एड भयो नि। सर छैन, परमानन्द प्राजुली। परमानन्द पराजुली कहाँबाट? पार्टिसिपेन्ट रिक्वेस्ट भन्ने यसमा देखिएन। म पछि हेर्छु, अहिले क्लासलाई अगाडि बढाउँ है त। हुन्छ सर, सुनिरहनु भएको छ नि? अहिले समस्या छैन नि हैन? अहिले क्लासलाई बढाइदिउँ भनेर। हुन्छ सर, क्लास बढाउनु, पछि चाहिँ एड गर्नु होला क्लास म सकेपछि। गरिहाल्छु। हस् हुन्छ। पुनः अब हामी फर्स्ट च्याप्टरको रिभ्यू गर्दाखेरि के भनेर रिभ्यू गर्छौं भन्दा म्यानेजमेन्ट एकाउन्टिङ एउटा जल्दो बल्दो इस्यु हो। चेन्जिङ रोल अनुसार टेक्नोलोजीको कारणले एचआर, फरेन डेभलपमेन्ट, फरेन इम्प्लोयमेन्ट, जब रिक्रुटमेन्टको कारणले यसको पहिलाको इन्टर्नल पार्ट मात्र हेर्थ्यो भने अहिले एक्सटर्नल फ्याक्टर पनि हेर्नुपर्ने हुन्छ। के को लागि त भन्दा प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ र डिसिजन मेकिङको लागि। किन त भन्दा अर्गनाइजेसनको गोललाई एचिभ गर्नको लागि हामी म्यानेजमेन्ट अकाउन्टिङलाई स्मुथ राख्नु पर्छ, त्यो भनेर हामी छलफल गर्यौं। यसका लिमिटेसनदेखि लिएर चेन्जिङ रोल, यसका अब्जेक्टिभ, फङ्सनहरू, निड किन भयो भन्ने आधारमा समय चेन्ज क्रममा म्यानेजमेन्टका रोलहरू पनि चेन्ज हुँदै जान्छन्। त्यो हामीले कोप गर्नु पर्छ भन्ने बारेमा हामी छलफल गर्यौं। दोस्रो पार्टमा जाँदा अब हामी कस्ट कन्सेप्ट, क्लासिफिकेसन अफ कस्ट भनेर हामी छलफल गर्छौं। त्यसको लागि यहाँहरुको शेयरिङ भएको भन्ने कुरो गर्नुभयो। शेयरिङ भएको छ। खास कस्ट भनेपछि हाम्रो टोटल कस्ट, म माथि आउँछु, पहिला त्यो देखाउने भन्दा पनि टोटल कस्ट भनेको के हो, यो टोटल कस्ट भित्र के पर्छ, फिक्स कस्ट प्लस भ्यारिएबल कस्टको जोड नै टोटल कस्ट हो। अथवा हामी तपाईहरुले स्टार्टमा पढ्छौं y इक्वल्स टु a प्लस b x भनेर हामी पढ्छौं। y भनेको नै टोटल कस्ट हो। a भनेको एफसी हो। a भनेको फिक्स कस्ट हो। कस्टलाई इन्टरसेप्ट भन्छौं नि, इन्टरसेप्ट भनेको नै फिक्स्ड हो। b भनेको के हो भन्दा b भनेको भेरिएबल
भेरिएबल कस्ट पर युनिट हो। एक्स भनेको के त भन्दा एक्स भनेको आउटपुट अर प्रोडक्सन। यो टोटल कस्टमा अब किन यस्तो टोटल कस्ट भनेको थाहा छँदैछ नि त। टोटल कस्ट भनेको फिक्स कस्ट र भेरिएबलको कस्टको जोड नै टोटल हो। दुईवटा कस्ट हुँदो रहेछ भनेपछि त्यसो भए फिक्स कस्ट र भेरिएबल कस्ट भनेका के त भनेर भन्दा अथवा यो फिक्स पनि दिएको छ भेरिएबल कस्ट पनि दिएको छ भने किन यसलाई पढ्नु पर्यो, किन यो छलफलको विषय इस्यु बनाउनु पर्यो भन्ने बारेमा क्वेसन पनि आउला, मनमा त्यो तरङ्ग पनि खेल्ला। तर के भन्दा तपाईलाई 1 लाख खर्च लाग्यो ओभरअल वर्षभरिमा, यो महिनामा अथवा हिजो अफिसभित्र तपाईको 1 लाख खर्च लाग्यो। त्यो भित्र कामदारलाई तिरेको ज्याला पनि त्यही भित्र छ 1 लाख भित्र। अफिसले तिरेको टेलिफोनको बिल, वाटर एन्ड इलेक्ट्रिसिटीको चार्ज, रिपेयर्स एन्ड मेन्टेनेन्सका कुराहरू, खाजा खर्च, अफिस एक्सपेन्सेस, डे टु डे हुने खर्चहरू त्यही भित्र समावेश छ भने अब रह्यो एज यु आर अ गुड म्यानेजर, एज यु आर अ गुड कन्सल्टेन्ट, त्यो 1 लाखको तपाईले के गर्नु पर्यो, क्लासिफिकेसन गरिदिनु पर्यो। फिक्स्ड कति हो, भेरिएबल कस्ट भनेको कति हो भन्ने कुरो एलोकेसन गर्नु पर्यो। तब मात्र तपाईँ गुड म्यानेजर भएको प्रमाणित गर्न सकिन्छ। भनेपछि यो च्याप्टर पढ्नुको उद्देश्य के रहेछ त भन्दा स्टुडेन्टलाई अथवा ओभरअल स्टुडेन्ट मात्रै लर्नर जो सिक्न चाहन्छ भने तिनीहरूको भेरिएबल कस्ट भनेको के हो, फिक्स कस्ट भनेको के हो, यो किन क्याल्कुलेसन गरिन्छ भन्ने बारेमा नलेज दिनको लागि यो च्याप्टरको उपदेयताको लागि कोर्समा राखिएको हो। जहाँसम्म साइन्स ब्याकग्राउन्डबाट तपाईहरु आउनु भएको छ भने यो पढ्नु भएको छैन, यहाँहरूलाई नौलो लाग्छ। तर म्यानेजमेन्ट स्ट्रिमबाट आउनु भएको स्टुडेन्टको लागि यो कस्टको पहिले ब्याचलरमा +2 तिर पनि पढिरहनु भएको छ, नौलो कुरो होइन। भनेपछि फिक्स कस्ट भनेको कस्तो कस्ट भन्दा रिमेन कन्स्ट्यान्ट। तपाई हाम्रो स्यालेरी मन्थली स्यालेरी महिनाको 50,000 छ, आउने महिनामा पनि 50 हुन्छ, आउने हरेक मन्थमा स्यालेरीहरुमा इन्क्रिमेन्ट हुँदैन, त्यही नै 50,000 हुन्छ भन्ने चेन्ज हुँदैन, रिमेन कन्स्ट्यान्ट, नेभर चेन्जेस इन कस्ट, नोन एज फिक्स्ड कस्ट। फिक्स कस्ट भनेको के रहेछ त भन्दा चेन्ज हुँदैन, त्यो रिपिट रूपमा चेन्ज भइरहेको हुँदैन भने यसलाई फिक्स कस्ट भन्छ। एक्जाम्पल अफ फिक्स कस्ट भन्दाखेरि के भन्न पर्यो भन्दा एक्जाम्पल अफ फिक्स कस्ट भन्दाखेरि स्यालेरी, इन्सुरेन्स प्रिमियम, डिप्रिसिएसन, यिनीहरू हाउस रेन्ट, अफिस रेन्ट, यी सबै केमा आउने भयो भन्दा फिक्स कस्टमा जान्छ। किन भन्दा अथवा यो पेन्डेमिकमा तपाईहरु काठमाडौँमा आएर रुम लिनु भएको छ, रुम छोडेर गाउँ गाउँ घरमा जानु भएको छ, भाडा त तिर्नै पर्या होला नि। म बसिन नि त, अघिल्लो वर्ष पनि त्यस्तै 6 महिना जति डिस्टर्ब बसिन। तपाईको रुमको भाडा 5,000 थियो, 6 महिना नबसेको कारणले म त तिर्दिन भनेर त्यो पाइन्छ र पाइँदैन कि कोठा छोड्नै पर्यो। सिम्पल के एक्जाम्पल दिँदाखेरि कि कोठा छोड्न पर्यो, सटडाउन बन्द गरेर हिँड्न पर्यो, होइन भने तिर्नै पर्छ। तपाईले हामीले तिर्नु पर्छ भने यसरी लाग्ने कस्टलाई के भन्छ, फिक्स्ड कस्ट। तर चेन्ज हुँदैन।
त्यो कस्ट चेन्ज हुँदैन। अब रह्यो एकजना बस्नुहुन्थ्यो, तपाईँ गाउँबाट आउँदाखेरि साथसाथै अर्को साथी पनि आउनुभएको थियो, 5 दिन बस्नुभयो, तपाईँको भाडा 5000 थियो, 5 दिन बस्नुभयो। ए बाबु नानी तिमीलाई पो बस्न भनेर 5000 मा दिएको, 5 दिन त अर्को साथी पनि आएर बसेको हो नि त, भाडा थप त। त्यस्तो प्रोभिजन हुँदैन, किनभने त्यो लिएपछि 5000 फिक्स, चेन्ज बसे पनि नबसे पनि। दसैँ तिहारमा 1 महिना छोडेर जान्छौँ, त्यहाँ बसे पनि नबसे पनि भाडा तिर्नु पर्छ भने यस्ता खर्चलाई के भन्छौँ हामी? फिक्स्ड कस्ट भनेर भन्छौँ। फिक्स कस्टको यो चेन्ज हुँदैन भनेपछि यो एफसिओलाई ए भनेर हामी के डिनोट गर्छौँ? ए भनेर हामी डिनोट गर्छौँ। अनि बी भनेको भेरिएबल कस्ट पर युनिट भनेर भनियो, भिसिपियु, भेरिएबल कस्ट पर युनिट। के हो त भिसिपियु? भेरिएबल कस्ट भनेको के हो त भन्दा त्यो चेन्ज भइरहन्छ, प्रोडक्सन अनुसार खर्चहरू बढ्दै जान्छ। टोटल कस्ट अफ, इफ द इन्क्रिज इन प्रोडक्सन, टोटल कस्ट अफ भेरिएबल इज इन्क्रिज। If the decrease in production, total cost of variable cost also decrease, but no changes in cost per unit. भनेपछि यसको क्यारेक्टरिस्टिक्स विशेषता के रहेछ? If the production is increase, total cost of variable increase. If the production is decrease, total cost of, मैले भेरिएबल भनेर राइजिङ टोनमा भनिएको छु है, total cost of variable cost is decrease. Production increase, variable cost increase. Production decrease, variable cost also decrease. Never changes in cost per unit. के भने डियर स्टुडेन्ट, प्रपोर्सनेट प्रोडक्सन बढ्नु खर्च बढ्यो। खर्च कुन खर्च? भेरिएबल कस्ट, फिक्स्ड जोडिया छैन मैले, त्यहाँ टोटल पनि भनिया छैन, तर टोटल पनि बढ्छ। प्रोडक्सन घटाउनु भयो, टोटल कस्ट पनि घट्यो, टोटल भेरिएबल कस्ट पनि घट्यो, तर बट नट चेन्जेस इन कस्ट पर युनिट। पर युनिटमा चेन्ज हुँदैन भनेको तपाईले 10,000 प्रोडक्सन गर्नुभयो, 1 युनिटको कस्ट 2 थियो भने 10,000 × 2 20,000 लाग्यो। होइन, अब मेटेरियल, बजारको मेटेरियल, पेट्रोल लिन जानु, अहिले पेट्रोलको मूल्य सपोज 120 छ भने 105 लिटर राख्नुभयो, 600 तिर्नुभयो। 1 लिटर राख्नुभयो, त्यसको 120 मात्रै तिर्नुहुन्छ भन्दा पर धेरै राख्दै राख्नु भएन। एक्जाम्पल, तपाईको कस्ट नै, खर्च नै लाग्दैन भनेपछि यो भेरिएबल नेचर हो। भनेपछि डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, र मेटेरियल, लेबर, वेजेस आर द एक्जाम्पल अफ भेरिएबल कस्ट। भन्दा इन्क्रिज प्रोडक्सन, increase in variable cost, decrease in production, decrease in variable cost, but no changes in per unit, per hour भनेर भन्छौँ भने यो VC को एक्जाम्पल हो। अर्को कस्ट छ सेमी भेरिएबल, लाई अल्सो नोन एज मिक्स्ड कस्ट, अल्सो नोन एज सेमी फिक्स्ड कस्ट पनि भन्छौँ। यसरी स्पष्ट हुनुहोस् है। सेमी, अब सेमी भनेपछि त्यो भित्र फिक्स्ड पनि छ, त्यो भित्र भेरिएबल पनि छ, यसरी बुझ्नुहोस्। फिक्स्ड पनि छ, भेरिएबल पनि छ। त्यसको अब रह्यो त्यसैको एलोकेसन कसरी गर्ने भन्दा फिक्स्ड यो यति। अब एक्जाम्पलबाट जाउँ। फिक्स्ड यो सेमी भेरिएबल कस्ट अल्सो नोन एज मिक्स्ड कस्ट, अल्सो नोन एज ब्लेन्डेड। फिक्स्ड र
भेरिएबलको घोल नै सेमी भेरिएबल कस्ट हो अथवा लाई अल्सो नोन एज सेमी फिक्स्ड कस्ट पनि भन्छौँ। भनेपछि यसमा जाँदा त्यसो भए एउटा इक्जाम्पल जस्ट तपाईको टेलिफोन, तपाईको मोबाइल, घरको पानीको बिल, घरको बिजुलीको बिल हेर्नुस् न, एक स्तरसम्म तपाईले कति युनिटको राख्नु भएको छ घरमा बिजुली, 30 एमपी को अथवा 30 युनिटको अथवा त्यो एमपी लिटरको अथवा तपाईले धाराको पानी अथवा टेलिफोन, जस्ट टेलिफोन एउटाबाट इक्जाम्पल दिउँ, टेलिफोन 250 इन्स्टल तपाईको घरमा, मेरो घरमा, फ्याक्ट्रीमा, अफिसमा जहाँ पनि टेलिफोन इन्स्टल गरियो भने 250 तिरे पनि, फोन गरे पनि नगरे पनि 250 प्लस सर्भिस चार्ज प्लस 13% भ्याट गरेर हामीले तिर्छौँ। यो इन्स्टल गरिसकेपछि 100 कल फेरि पाइन्छ 250 मा। यहाँहरूले मैले अफिसमा एक कल पनि गरिएन, एउटा कल पनि गरिएन भने 250 त तिर्नै पर्यो। जबकि 100 युनिटसम्म हामीले फ्री छ भने एक कल गरे पनि 250 प्लस 10% सर्भिस चार्ज प्लस 13% भ्याट गरेर त्यो 283-84 कता पुग्छ। 100 कल गरे पनि त्यही, नगरे पनि त्यही। एक स्तरमा के भयो, फिक्स्ड भयो। अब 110 कल गर्नुभयो भने अब 10 कलको एक्स्ट्रा कस्टहरू तिर्नु पर्छ। यसरी बुझियो भने यिनीहरू भनेका त्यही भित्र भेरिएबल पनि छ, त्यही भित्र फिक्स्ड पनि छ भने यसलाई के भन्छ, सेमी भेरिएबल कस्ट, मिक्स्ड कस्ट, फिक्स्ड, सेमी फिक्स्ड कस्ट। त्यो भित्र फिक्स्ड पनि छ, भेरिएबल पनि छ। अब यी कस्टलाई छुट्याउने एलोकेसन गर्नु पर्छ। तपाईँ हामी म्यानेजरले, फाइनेन्सियल कन्ट्रोलरले, अकाउन्टेन्टले, चिफ एकाउन्टेन्टले, सिएफओले, अब त्यो अर्गनाइजेसनको स्ट्रक्चर लेभल अनुसार ठुलो हो भने त्यहाँ सिएफओ पनि हिजो भनेको थियौँ कन्ट्रोलर पनि हुनसक्छ। होइन नि सामान्य एकाउन्टेन्टले पनि ती कस्टहरूको एलोकेसन गरिदिनु पर्ने हुन्छ। यदि त्यो स्किल छैन भने हायर गर्न सक्नुहुन्छ हामी आरए, रजिस्टर अडिटर अथवा चार्टर एकाउन्टेन्टहरू अथवा त्यो लाइसेन्स होल्डर अथवा कन्सल्टेन्टहरू हामीले ल्याएर कस्टहरूको एलोकेसन गर्न सक्छौँ। भनेपछि कम्बिनेसन blended of fixed and variable cost known as mixed cost. Mixed cost also known as semi variable cost. It is also known as semi fixed cost. Water bill, electricity bill, repairs and maintenance bill, telephone bill are the example of semi variable cost. च्याप्टर आफै सानो, फिक्स कस्टको एलोकेसन गर्ने त हो रहेछ नि त भन्ने महसुस हुन्छ, तर हाम्रो लागि यो च्याप्टर धेरै इम्पोर्टेन्ट छ। किन? उता मास्टर बजेटमा, उता मार्जिनल कस्टिङमा, उता फ्लेक्सिबल बजेटिङमा, उता कस्ट भोल्युम प्रफिट एनालाइसिसमा यी कस्टहरू जोडिएर आएको हुन्छ। यो कन्सेप्ट बुझिएन भने, स्पष्ट रूपमा बुझिएन भने अरू गर्नको लागि समस्या हुन्छ। त्यसकारणले यहाँहरूले यो च्याप्टरमा, यो सानो च्याप्टर रहेछ, यो सिम्पल हो भने पनि यसको वेटेज
अलि स्ट्रङ भएको हुनाले सम्भवतः यहाँहरूलाई सबैलाई समेट्ने नबुझ्दासम्म सायद अगाडि नबढ्ने तरिकाले हामी छलफल गर्छौँ। अब त्यसको लागि म यहाँहरूलाई त यो देखाएँ। अब यहाँ भनेका कुराहरू यसरी जाउँ। भेरिएबल कस्ट भनेको के रहेछ त भन्दा भेरिएबल कस्ट भनेको नै के हो भन्दा प्रपोर्सनेट विथ भोल्युम अफ आउटपुट, सो द कस्ट पर युनिट विल रिमेन फिक्स्ड नेभर चेन्जेस। यसलाई के भनियो? फिक्स कस्ट, भेरिएबल कस्ट नेभर चेन्जेस, नेभर चेन्जेस इन पर युनिट भनेर भन्नुहोस् न। यसरी यो बुझिदिनु पर्यो। पर युनिटमा यो चेन्ज हुँदैन, टोटलमा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ? टोटलमा चेन्ज हुन्छ। प्रोडक्सन ऐ भनियो नि, इन्क्रिज गर्नुभयो टोटल कस्ट बढ्छ। त्यहाँ एउटा एक्जाम्पलले स्पष्ट हुन्छ तपाईँहरूलाई। तल म बनाएको छु, प्रोडक्सन घटाउनु भयो टोटल कस्ट पनि घट्छ, तर पर युनिटमा चेन्ज हुँदैन। त्यही भएर मैले यहाँ के गरेँ, डियर स्टुडेन्ट, फिचर अफ यसको लागि यो त यहाँहरूले बुझिदिनु पर्यो। टिटिआर भनेर भन्नुहोस् न, एकदमै पछिसम्म काम लाग्ने कुरा। टिटिआर, थिङ्स टु बी रिमेम्बर, यो सम्झिरहनु पर्यो है। पर युनिट भेरिएबल कस्ट रिमेन कन्स्टेन्ट नेभर चेन्ज। पर युनिटमा चेन्ज हुँदैन। व्हेन द प्रोडक्सन इज जेरो देन द टोटल एमाउन्ट अफ भेरिएबल कस्ट अल्सो जेरो। जेरो हुन्छ। प्रोडक्सन गर्नु भएन भने त्यो मेटेरियल लाग्ने कुरै भएन। अहिले पेट्रोलै किनिएको थिएन, जेरै लागेको थियो, तर किन्न जानुभयो। एउटाले 2 लिटर राखियो 240, एउटाले 5 लिटर राख्यो 650, एउटाले राख्दै राखेन, 3 जना साथी जानुभएको थियो, एउटाको खर्चै भएन भन्दा त्यसलाई के भन्छ भन्दा प्रोडक्सनको रेसियो अनुसार प्रपोर्सनेट रूपमा इन्क्रिज र डिक्रिज हुन्छ। यो भेरिएबल कस्टको नेचर हो। विल नेभर बी जेरो। टोटल एमाउन्ट अफ भेरिएबल कस्ट चेन्ज अकर्डिङ टु द चेन्ज इन लेभल अफ प्रोडक्सन। ऐ भनियो प्रोडक्सन गरे अनुसार यो चेन्ज हुन्छ। बढाउनुहोस् बढ्छ, घटाउनुहोस् घट्छ। तर तपाईँले जिरो प्रोडक्सन गर्नुभयो कस्ट नै लाग्दैन। भनेपछि नेचर अफ भेरिएबल कस्ट भनेर यहाँ हेर्नुहोस् त। जस्तो 100 प्रोडक्सन गर्नुभयो, सपोज 1000 लागेको थियो भने 1000 को लागि 1000 टोटल भेरिएबल कस्ट डिभाइडेड बाई आउटपुट भन्दा VCPU इक्वल्स टु के हुने भयो? VCPU इक्वल्स टु टोटल भेरिएबल कस्ट, टोटल VC डिभाइडेड बाई आउटपुट गरेर आएको डियर स्टुडेन्ट, इक्वल्स टु 1000 डिभाइडेड बाई 100 इक्वल्स टु ₹10। यसरी आयो भन्दा यो त इन्फर्मेसन हामीलाई दिएको हुन्छ। यो अनुसार हामीले VCPU अब निकाल्यौँ। निकाल्दाखेरि टोटल VC इक्वल्स टु यो आयो भनेपछि अब 2000 लाई भाग गर्नुहोस्, त्यही नै 10 आउँछ। 3000 लाई 300 ले गर्नुहोस्, 10 आउँछ, त्यही 10। 4000 लाई 400 ले भाग गर्नुहोस्, डिभाइडेड टोटल कस्ट डिभाइडेड बाई आउटपुट इक्वल्स टु 10। टोटल कस्ट डिभाइडेड बाई आउटपुट अल्सो 10। यो पर युनिटमा चेन्ज आयो त? आएन। अथवा अर्को तपाईँले गर्नुभयो 1000 गर्दाखेरि तपाईँको कति आयो? 10000 आयो। 10000 डिभाइडेड बाई 1000 गर्दा पनि यहाँहरूको कस्ट कति आयो भन्दा ₹10 आयो भने यो कस्ट चेन्ज हुँदैन। कुन कस्ट? पर युनिटमा। अब यसबाट यहाँहरूले के एनालाइज गर्न पर्यो भन्दा पर युनिट नेभर चेन्जेस, पर युनिट नेभर चेन्ज। टोटल कस्ट अब यहाँ हेर्नुहोस्, टोटल भेरिएबल कस्ट इफ द प्रोडक्सन इज इन्क्रिज। अहिले भनेको कुरा सम्झनुहोस्। इफ द प्रोडक्सन इज इन्क्रिज
total cost of variable also increase. Total cost of variable also increase. If the production but no changes in cost per unit, known as variable cost. Known as variable cost. That means per unit of variable cost remain constant. यो constant हुन्छ भनेर भनियो भने यो भेरिएबल कस्टको नेचर हो। यो एक्जाम्पललाई मनन गरेर हेर्नु होला। मैले मेटेरियल बनाएको छु, दुःख गरेर बनाएको छु। यसलाई ख्याल गर्नुभयो भने यो सबै थाहा हुन्छ। अहिले एक्जाम्पल गर्दाखेरि पनि थाहा हुन्छ। अब फिक्स कस्ट भनेको के त? फिक्स कस्ट भनेको अब यही 10 10 10 10 10 भन्नु भने यो फिक्स हुन सक्छ। यतातिर टोटलमा यो टोटल बनाउनु हो भने फिक्स कस्टको नेचर के त भन्दा नेभर चेन्जेस इन टोटल बट चेन्जेस इन पर युनिट। हेर्नुस् त स्पष्ट कुरा के भने मैले। फिक्स कस्ट भनेको के रहेछ त भन्दा नेभर चेन्जेस इन टोटल बट चेन्जेस इन युनिट बेसिस। अहिले भिसीमा पर युनिटमा चेन्ज आएको थिएन, अहिले केमा आयो? अहिले टोटलमा चेन्ज हुँदैन। अहिले भनेको फिक्स कस्टमा टोटलमा चेन्ज हुँदैन बट चेन्जेस इन पर युनिट नोन एज फिक्स कस्ट भनेर हामी भन्छौँ। भन्दा क्यारेक्टरिस्टिक्स अफ फिक्स कस्ट भन्दा यहाँले के भन्नु पर्यो भन्दा अब यहाँ फिक्स कस्ट आर दोज व्हिच डु नट भेरी विथ द चेन्ज इन आउटपुट। चेन्जमा आउटपुट गर्नुस् अथवा नगर्नुस् त्यो टोटलमा चेन्ज हुँदैन। द्याट इज स्यालेरिज, रेन्टहरू यिनीहरू के हुन्? अफिस रेन्ट, हाउस रेन्ट, स्यालेरिज, डिप्रिसिएसन, इन्सुरेन्स प्रिमियमहरू यी सबै फिक्स्ड कस्टहरू हुन्। भनेपछि अब यो फिक्स्ड। अब टेलिफोन, वाटर, इलेक्ट्रिसिटीमा फिक्स्ड पनि हुन्छ, भेरिएबलमा पनि हुन्छ भनेर भनियो। रिमेन कन्स्टेन्ट। अब यो कुरा लेस युनिट आर अब त्यहाँ अहिले भनेका कुराहरू नै यही के पढिरहने। प्रोडक्सन बढाउनुस् घटाउनुस् टोटलमा चेन्ज आउँदैन भनेपछि ल हेर्नुस् त फिक्स कस्ट यो के भयो भनेपछि यो त होइन भनेपछि यो फिक्स यो उसको आयो। यसमा फिक्स कस्ट पर युनिट यो होइन है। यसलाई के यस्तो बनाऊ 10,000 थियो। 10,000 यो फिक्स कस्ट पर युनिट 10,000 डिवाइडेड बाई 100 गर्दा फिक्स कस्ट पर युनिट कति त भन्नुस् त? अथवा यसलाई धेरै नबनाऊ 1,000 रहेछ। फिक्स कस्ट पर युनिट कति? 10 आयो। अब यसमा चेन्ज हुन्छ त? ल भन्नुस् त 200 को लागि कति? भनौ 1000 हुन्छ। भेरी गुड। यही मैले टेस्ट गरेँ है त 1000 हुन्छ। फिक्स कस्ट नेभर चेन्जेस भनेपछि 1000 हुने भयो। भनेपछि फिक्स कस्ट 1000, यसमा पनि 1000, यसमा पनि 1000, यसमा पनि 1000 अथवा एउटा राखौँ न 0 प्रोडक्सन वाला भने पनि 1000। तपाईले बस्नु भएन, तिर्नु परेन भाडा? पर्यो। भनेपछि 1000 इन्टु 200 कति आयो? 50। 1000 इन्टु 300 कति आयो? 33.33। 1000 डिवाइडेड बाई 400 कति आयो? 2.5 होला। 2.5 यहाँ धेरै भयो। माथि त 5 हो कि के हो? 5 हो। यहाँ 3.3 यहाँ 2 point, यसमा 2 आयो, यसमा त 0 इन्फिनिट भयो। भनेपछि के भयो? अब यसबाट यहाँहरूले आफै विश्लेषण गर्नुस् त। यो स्किल तपाईहरुले डेभलप गर्नु पर्यो के
प्रोडक्सन बढाउँदै बढाउँदै लैजानु भएको छ। ल यहाँबाट यहाँसम्म प्रोडक्सन बढ्दै बढ्दै गयो। यो रेट टोटल कस्टमा नेभर चेन्जेस इन टोटल कस्ट। टोटल कस्टमा चेन्ज आएको छैन, तर चेन्जेस इन फिक्स कस्ट पर युनिट। यसमा के भयो, तर कस्ट पर युनिटमा भने चेन्ज आयो डियर स्टुडेन्ट, नोन एज फिक्स्ड कस्ट। यसको विशेषता नै के भयो भन्दा अहिले 5 जना बसे पनि उही 1000, नबसे पनि 1000 तिर्नै पर्यो। कि बन्द भयो म छोडिदिएँ भनेर हिँड्नु पर्यो? होइन भने तपाईँले अफिस रेन्ट, फ्याक्ट्री रेन्ट यी खर्चहरू बुझाउनै पर्छ। अथवा स्टोरको मा बस्ने अथवा फ्याक्ट्रीको गेटम्यानको स्यालेरीहरू तिर्नै पर्छ। फ्याक्ट्रीको इन्सुरेन्स गर्नुभएको छ तिर्नै पर्छ भने यी खर्चहरू के हुन् भन्दा फिक्स कस्टहरू हुन्। हेर्नुहोस् त यसको रिलेसन कस्तो देखियो। अहिले ठिक कस्टहरू इन्क्रिज हुँदै गएको थियो। यसमा अहिले के भयो, कस्ट टोटलमा चेन्ज भएन, नो चेन्जेस बट चेन्जेस इन पर युनिट भन्यो भने यिनीहरू फिक्स कस्ट हुन्। फिक्स कस्टका विशेषताहरू जेरो। अब अहिले भनेका कुराहरू सर्टेन रेन्ज पर युनिट अफ फिक्स कस्ट चेन्जेस, अपोजिट डिरेक्सन अफ प्रोडक्सन एक्टिभिटी। प्रोडक्सन बढाउनु भयो फिक्स कस्ट पर युनिट घट्छ, प्रोडक्सन घट्यो भने फिक्स कस्ट पर युनिट बढ्छ। बट नो चेन्जेस इन टोटल। भेरिएबलमा के भन्यो, नो चेन्जेस इन पर युनिट बट चेन्जेस इन टोटल। फिक्स्डमा के भन्यो, एकदमै रिलेसन बुझ्नुहोस् है। फिक्स्डमा के भन्यो, पर युनिटमा चेन्ज हुँदै आउँछ तर टोटलमा चेन्ज हुँदैन। यो पिरियोडिक कस्ट हो भनेको है, 0 भए पनि पिरियड अनुसार तिरिरहन पर्छ भन्न खोजेको। तपाईँ नबसे पनि यो खर्चहरू तिर्नै पर्ने हुन्छ। त्यस कारणले मन्थली बेसिसमा तिरिने, टाइम बेसिसमा तिरिने कस्टहरू पिरियोडिक कस्ट हुन्। अब रह्यो सेमी भेरिएबल कस्ट भनेको के त भन्दा अहिले भनिसकिएको छ। सेमी भेरिएबल कस्ट टोटल कम्बिनेसन अफ फिक्स्ड एन्ड भेरिएबल कस्ट, मिक्स्ड कस्ट अल्सो नोन एज भेरिएबल कस्ट, अथवा यसलाई सेमी फिक्स्ड कस्ट पनि भन्छ। लाई के भन्छ, अथवा यो ब्लेन्डेड पनि हो, ब्लेन्ड गरेका छौँ, ब्लेन्डेड कस्ट हो। दुईवटाको मिक्स गरेका छौँ भने यो कस्टलाई सेमी भेरिएबल भनेर पढ्छौँ। भन्दा यसमा भेरिएबल पनि छ, फिक्स पनि छ। कसरी चेन्ज गर्ने त? अब यसमा हेर्नुहोस्, अब यसको विशेषता के रहेछ, टोटलमा पनि चेन्ज छ, पर युनिटमा पनि चेन्ज छ। चेन्जेस इन बोथ, चेन्जेस इन टोटल पनि चेन्ज छ। मिक्स कस्ट भनेपछि यसमा यो मिक्स भन्ने साथ यो के भयो भन्दा यो भित्र एफसी प्लस भिसी यो भित्र छ। अब कसरी छुट्याउने त भन्दा एलोकेसन गर्ने, हाई कस्ट ग्राफिक प्रेजेन्टेसन हाइलो मेथड के भन्छ, यो सेमी भेरिएबल कस्टलाई हाइलो मेथडबाट छुट्याउ, एलोकेसन गर, अथवा लिस्ट स्क्वायर मेथडबाट तपाईँ हामीले छुट्याउन पर्छ भनेर यहीमा आएर समस्या भनेको यसैमा नै रहन्छ। भन्दा खास सेमी भेरिएबल कस्टलाई एलोकेसन गर्नु पर्यो हामीले के को आधारबाट, क्वेसनले अन द बेसिस अफ हाइलो मेथडबाट छुट्याउनुहोस्, ठिक छ छुट्याइदिन्छौँ। अन द बेसिस अफ लिस्ट स्क्वायर मेथड भन्यो भने त्यसरी हामी छुट्याउँछौँ। त्यसको लागि तरिकाहरू, विभिन्न तरिकाहरू दिएको छ। ती तरिकामा हामी के गर्छौँ भन्दा हाइलो मेथड भन्ने छ डियर स्टुडेन्ट के हो त, अन द बेसिस अफ एलोकेसन अफ
एलोकेसन अफ कस्ट के बाट भन्दा एक हाई लो मेथड हो, अर्को हो लिस्ट स्क्वायर मेथड। अब यो बुझिदिनु पर्यो। त्यसो भए हाई ग्राफिक मेथड पनि भन्छ। पहिला त ग्राफमा कसरी राख्ने भन्ने बारेमा जान्नलाई त हामीले के जान्नु पर्यो, फिक्स्ड कुन हो भेरिएबल कुन हो भनेर बुझ्न पर्यो। यसको लागि अब त्यसो भए अब यसको लागि जाँदा हाइलो मेथडबाट जाँदा के गर्नु पर्यो, हाइलो मेथडबाट हामी जान्छौँ भने के गर्नु पर्यो, यसको लागि भन्नुस् त अलिअलि सम्झना छ होला। पहिला हामीले फिक्स र भेरिएबल के हो भन्ने कुरो पत्ता लगाउनु पर्यो। अहिले मैले भनिसकेँ यो a प्लस bx इन्टरसेप्ट बीटा प्लस x भन्छ नि, यो भनेको टोटल कस्ट भनेको नै a प्लस bx। a मिन्स फिक्स्ड, b भनेको भेरिएबल कस्ट इन्टु आउटपुट इक्वल्स टु के हुने भयो, y टोटल कस्ट tc इक्वल्स टु fc प्लस vcpu मल्टिप्लाई बाई आउटपुट ले मल्टिप्लाई गरेपछि के आउँदो रहेछ, भेरिएबल कस्ट आउँदो रहेछ भनेर हामीले यसरी बुझिदिनु पर्यो। अब यो बुझ्दा भन्दा अब यसैबाट भिसी निकाल्न पनि सकिने भयो। भिसी कसरी निस्किने भयो त, भेरिएबल कस्ट इक्वल्स टु टोटल कस्ट माइनस एफसी। टोटलबाट एफसी हटाइदिनुहोस्। अथवा एफसी कसरी निकाल्ने त भन्दा टोटल कस्ट माइनस बीसी, यो एउटा इक्वेसन जानेपछि। अथवा वाई बी निकाल्ने हो भने के हुने भयो, बी इक्वल्स टु वाई माइनस ए इक्वल्स टु बी हो। बी भनेको भेरिएबल कस्ट, बी भनेको भेरिएबल कस्ट हो भनेपछि वाईबाट के अरे बी भनेको भेरिएबल कस्ट भनेर भने बी वाई माइनस ए यो गरेपछि। अथवा ए निकाल्न पर्यो भने ए इक्वल्स टु वाई माइनस बी, बी भनेको भेरिएबल कस्ट हो। यी इक्वेसनहरूको रिलेसन यहाँहरूले बुझ्न पर्यो, त्यो आफै गर्न सक्नुहुन्छ। सिम्पल यस्तो आयो भने वाई इक्वल्स टु ए प्लस बीएक्स भनेर राखेपछि यहाँहरूले गर्न सक्नुहुन्छ। पहिला हाम्रो यो उपाय के त, म त फिक्स कस्ट निकाल्छु भनेर नजाने, पहिलो स्टेप के बुझ्दिन पर्यो। फर्स्टमा म भेरिएबल कस्ट पर युनिट अथवा भिसी टोटल अथवा पर युनिटमा निकाल्नुपर्छ। पहिलो कन्सेप्ट यो बुझ्नुहोस्। म फिक्स्डबाट पत्ता लगाउँछु भनेर नजाउँ, केबाट स्टार्ट गरौँ, भेरिएबल निकाल्नु पर्छ पहिला। किन भन्दा दार्शनिकहरूले त्यही अनुसारको फर्मुला फिट गरे, उनीहरूले त्यही डेभलप गरिदिए। पहिला फिक्स कस्ट निकाल्ने डेभलप गरेको भए हामी त्यसैबाट भेरिएबलबाट अब हाम्रो मन मस्तिष्क दिमागमा के हुनु पर्यो, ला एलोकेसन गर्न भन्यो, यसको लागि पहिला भिसिपियु निकाल्नु पर्छ है। त्यति फिट गर्नुहोस्। मेरो यो लेक्चरको भावना पनि यही हो। त्यति बुझ्नु हो भने हाउ टु क्याल्कुलेट, हाउ टु फाइन्ड आउट द भेरिएबल कस्ट पर युनिट, कसरी पत्ता लगाउने अन द बेसिस अफ हाइलो मेथड, अन द बेसिस अफ लिस्ट स्क्वायर मेथड। त्यसो भए हाइलो मेथडबाट जाँदा भिसिपियुलाई मैले के भने डियर स्टुडेन्ट, बी भनेर भने भन्दा के बुझ्न पर्यो भन्दा यसको लागि हाई कस्ट माइनस लो कस्ट, हाई कस्ट माइनस लो कस्ट, हाई कस्ट माइनस लो कस्ट भिसिपियु इक्वल्स टु, यसलाई मैले बी माने, भिसी माने होइन, त्यसलाई मान्ने नै
त्यही नै भन्नु पर्यो, मान्न पाइएन। भेरिएबल कस्ट पर युनिटलाई हामी हरेक ठाउँमा बी नै भन्छौँ, त्यसको लागि के मान्न पर्यो भनेपछि हाई कस्ट माइनस लो कस्ट, हाई कस्ट माइनस लो कस्ट, हाई कस्ट माइनस लो कस्ट, हाई कस्ट माइनस लो कस्ट। अनि भन्नुहोस् तल के भनौँ, हाई युनिट माइनस लो युनिट, हाई युनिट माइनस लो युनिटको डिफरेन्सले लो युनिटले भाग गरिदिनुहोस्। अथवा कहिलेकाहीँ यो हाई कस्ट र यो नभनेर के पनि भनिदिन सक्छ, तपाईँ हामीलाई झुक्क्याइदिन सक्छ। यसलाई अलि ठुलो बनाऊ, ठुलो बनाउनको हाई कस्ट माइनस लो कस्ट। अब यसलाई कहिलेकाहीँ डिफरेन्स इन टोटल कस्ट भनेर फेरि हाम्रो दिमाग भुटिरहेको हुन्छ। त्यस्तो हो भने हामीले डिफरेन्स इन टोटल कस्ट इन बोथ लेभल अफ एक्टिभिटी आर इज गिभन बिलो भनेर दिन्छ। त्यसमा दिल दिमाग एकाग्र हुनु पर्यो। डिफरेन्स इन कस्ट, डिफरेन्स इन कस्ट अपन डिफरेन्स इन युनिट, डिफरेन्स इन युनिट्स बनाइदिनुहोस्। यसले काम गरिगयो भनेपछि के हामीलाई झुक्क्याउन सक्छ त? सक्दैन। यसैबाट पनि झुक्किएको हुन्छ, त्यसो हुँदा हामी झुक्किनु पर्दैन। डिफरेन्स इन युनिट, योबाट हामीले के निकाल्छौँ? भेरिएबल कस्ट पर युनिट निकाल्छौँ। त्यसो भए अलिकति एउटा एक्जाम्पलबाट जाउँ न त भनेर भन्न सक्नुहुन्छ। त्यो हो भने डियर स्टुडेन्ट, मैले यहाँहरूलाई सेयर गर्छु। त्यो अहिलेको सेयरिङ छ नि? सेयरिङ छैन र आयुष? छ नि, त्यही त। त्यो सेयरिङ कहिलेकाहीँ डिस्कनेक्ट हुन्छ, म एकहोरो यस्ता उ गरिरहेको हुन्छु, मलाई इन्फर्म गरिदिनुहोस् है कोही तपाईँहरूले। मैले यसलाई स्टप गरेर अर्कोमा जान्छु नि त। ठिक छ है, यो सेयरिङ भएको छ है। पहिला सेग्रिगेसन अफ कस्ट युजिङ हाई लो मेथड भनेर भनियो। हाई लो मेथड VCPU निकाल भनेर यहाँ दिएको छ। यो प्रोडक्सन युनिट हो। मिक्स कस्ट भनेको यो के हो? त्यसमा तपाईहरुलाई मिक्स कस्ट, टोटल कस्ट, ओभरहेड कस्ट, रिपेयर्स एन्ड मेन्टेनेन्स जे पनि भनिदिन सक्छ। तर हामीले बुझ्न पर्यो त्यो भित्र फिक्स्ड छ कि छैन भन्ने कुरो जान्नको लागि पहिलो प्र्याक्टिस के गर्नुस् भनेपछि अब नर्मल रूपमा डियर स्टुडेन्ट आइडिया जेनेरेट गरौँ। त्यो भनेको टोटल कस्ट डिवाइडेड बाई आउटपुट कस्ट पर युनिट। अब यहाँ जानुस् है, कस्ट पर युनिट सिम्पल 30 आयो, कस्ट पर युनिट 30 आयो। अब यसलाई कपी पेस्ट गरिदिउँ। कति आयो त भन्दा कस्ट पर युनिट 30, 20, 16, 15, 14 यसो हुँदै गयो। अहिले मैले के भनेको थिएँ यहाँहरूलाई, टोटलमा पनि चेन्ज आउँछ। पर युनिट प्रोडक्सन इन्क्रिज हुँदै गयो भने पर युनिट पनि चेन्ज आउँछ, तर त्यो डिक्रिजिङ ट्रेन्डमा जान्छ है भनियो। अनि मैले के भनेको थिएँ भन्दा यी सेमी भेरिएबल कस्टहरू हुन् है। वान्स मोर है, फेरि तपाईहरुको मनका कुरा म भने फेरि भन्दिए हुन्थ्यो सरले
पहिल्यैबाट भनिरहेको छु टोटल प्रोडक्सन पनि बढ्दै गएको छ टोटल कस्ट पनि बढ्दै गएको छ के हो त यो एउटा आइडिया लिन पर्यो अब हाम्रो ऐको प्रिन्सिपल अनुसार क्याल्कुलेट गर्नुस् 10,000 इन्टु 1000 अथवा यो प्रोडक्सन कस्टलाई भाग गर्नुस् आउटपुटले टोटल कस्ट मिक्स कस्ट भनेको क्रमशः इन्क्रिज हुँदै गएको छ तर कस्ट पर युनिट त्यहाँ त दिएको छैन हामीले निकालेका छौं पर युनिट के हुँदै गएको छ घट्दै गएको छ अब यहाँहरुसित म अब आउँछु यस्तो हो भने यो मिक्स्ड कस्ट भयो कुन कस्ट भयो मिक्स्ड कस्ट भयो डियर स्टुडेन्ट यस्तो नेचर हो भने मिक्स्ड कस्ट त्यो प्रिन्सिपल सिद्धान्त बुकमा हेरौँला पछि बुझाउँला नो यसो छैन अहिले नै बुझ्ने हो अब रह्यो प्रोडक्सन बढ्दै गएको छ अर्को एक्जाम्पल लिँदा कस्ट पर युनिट यसमा एक बाई एक्जाम्पल यसमा 30 आयो अनि यसमा के आयो अब यसमा 3 लाख यसमा 6 लाख यसमा 9 लाख यसमा 12 लाख यसमा 15 लाख 15 अब बुझ्नुस् है 15 अब यसलाई भाग गरौँ त डियर स्टुडेन्ट कस्ट पर युनिट भाग गर्नुस् है कस्ट पर युनिट यसलाई भाग गरौँ त एउटा मैले के गरे अर्को क्वेशन बनाए है के बनाए भन्दा प्रोडक्सन युनिट यसैलाई अर्को बनाउनु छु नि त मैले त्यसो भए यसमा जाउँ अर्को क्वेशन मैले यहाँ बनाए अर्को बनाउँदाखेरि ल के भयो भन्दा यहाँ मैले कस्टमा चेन्ज गर्दिए के गर्दिए ऐकै कुरोलाई यसमा म लगिदिए बुझ्नुस् है अब त्यसो भए कस्ट पर युनिट निकालौं त कस्ट पर युनिट हामीले त्यो आइडिया नजानेर हो कि यो दुःख पाएको अब कस्ट पर युनिट भनेपछि के टोटल कस्ट अथवा टोटल कस्ट भनेर दिएको छ मिक्स्ड भनेन टोटल कस्ट भनेर दियो अब यसमा मिक्स्ड नै भनेर दियो अब रह्यो 6 लाख डिवाइडेड बाइ 2,20,000 30 आयो 9 लाख डिवाइडेड बाइ 30,000 30 आयो 12 लाख डिवाइडेड बाइ 40,000 30 आयो 15 लाख डिवाइडेड बाइ 50,000 गर्दा 30 आयो ऐ मैले के भनेको भाषणमा त चिच्याउला थ्योरिटिकल कन्सेप्टमा त म चिच्याएँ व्यवहारमा के देखियो टोटलमा क्रमशः इन्क्रिज हुँदै गएको छ तर पर युनिटमा चेन्ज आएन डियर स्टुडेन्ट नोन एज भेरिएबल कस्ट क्लियर भयो भन्दा पर युनिटमा नेभर चेन्जेस इन पर युनिट कुरो बुझ्नुहोस् नेभर चेन्जेस इन पर युनिट बट चेन्जेस इन टोटल कस्ट नोन एज भेरिएबल कस्ट यहाँभन्दा कस्तो कन्सेप्ट दिने एकदमै स्पष्ट रूपमा कन्फ्युज हुनुहुन्छ भने बुझ्नु फेरि सोध्न सक्नुहुन्छ छलफल गर्न सक्नुहुन्छ तर यो विषय वस्तु गहन छ सिम्पल भइकन पनि म किन उता कपी एन्सर सिट चेक गरेर विद्यार्थीहरू यसमा अलमल यस्तो सामान्य कुरामा अलमल भएको हुनाले मैले त त्यहाँबाट फिडब्याक धेरै पाएको छु नि कहाँ रहेछ स्टुडेन्टको प्रब्लम भन्ने कुरो फिडब्याकमा आफै विद्यार्थीको कपीले फिडब्याक दिएको हो
पर्सनल रूपमा भेटेर गरेको फिडब्याकको आधारबाट म बोलेको छैन। यो समस्या स्टुडेन्टमा देखिएको कारणले यो हुनुको कारण स्टुडेन्टमा कन्फिडेन्ट लेभल भएन। उही पढ्दा मात्रै, घोक्दा मात्रै, फर्मुला लेख्दा मात्रै, पास हुनको लागि मात्रै गरे, व्यावहारिक रूपमा जानकारी नभएको महसुस भएको कारणले गर्दा मैले यसरी टाइम लिइरहेको छु यहाँहरूलाई। भनेपछि यो के रहेछ? भेरिएबल कस्ट। कुन अवस्थामा? टोटल पनि चेन्ज हुँदै गएको छ, हेर्नुहोस् न, टोटल पनि चेन्ज हुँदै गएको छ, तर पर युनिट नेभर चेन्जेस इन पर युनिट, नेभर चेन्जेस इन पर युनिट कस्ट। अनि बुकको पढ्न पर्यो, भाषण सुने हुँदो रहेछ नि। नेभर चेन्जेस इन पर युनिट कस्ट नोन एज भेरिएबल कस्ट। टोटल कस्ट इज चेन्जेस, increase or decrease, changes in per unit increase or decrease known as semi variable cost भनेर भनियो। अब त्यसो भए यो के भयो? यो VC को कुरो भयो। यसलाई मैले यहाँ VC बनाइदिएँ, यसलाई के भने सेमी भेरिएबल कस्ट भनेर राखिदिएँ। त्यसो भए एक्जाम्पल फेरि त्यसैलाई ल्याउँ, डियर स्टुडेन्ट, यसैलाई ल्याउँ, लैजाउँ, फेरि यसलाई कपी पेस्ट गरौँ, कपी पेस्ट गरौँ। गर्दाखेरि यहाँहरूको कस्ट के आयो? यहाँ मिक्स नै भने पनि भनौँ। अब यो 3 लाख, 3 लाख, 3 लाख, 3 लाख, 3 लाख, 3 लाख तपाईँको कोठा भाडा, मेरो कोठा भाडा तिरिरहेको है। अब पर युनिटमा हेरौँ त, कस्ट पर युनिट, कस्ट पर युनिट गर्दाखेरि 3 लाख डिवाइडेड बाई 1/3 10,000 30 आयो डियर स्टुडेन्ट, 30 आयो। 3 लाख डिवाइडेड बाई 20,000 गर्दा 15 आउला। 3 लाख डिवाइडेड बाई 30,000 10 रुपियाँ आयो। 3 लाख डिवाइडेड बाई 40,000 गर्दा 7.5 आयो। 3 लाख डिवाइडेड बाई 5 लाख गर्दा 6 आयो। हेर्नुहोस् त, अब तपाईँ आफै मनन गर्नुहोस् त, यस्ता कुरा हामी ख्याल नगरेर रहेछ नि भनेर बुझ्नुहोस् त। के बुझ्नुहोस् भन्दा यो खर्चहरू के भयो भन्दा टोटलमा चेन्जेस छैन, नेभर चेन्जेस इन टोटल, नेभर, त्यही लेखिदिउँ, नेभर चेन्जेस इन टोटल कस्ट बट चेन्जेस इन पर युनिट इन के डिक्रिजिङ, अर्को वर्ड पनि राख्ने, डिक्रिजिङ ट्रेन्ड नन एज एफसी, नन एज फिक्स्ड। टोटलमा चेन्ज आएन, टोटलमा त चेन्ज आएन, बट चेन्जेस इन पर युनिट नन एज फिक्स्ड कस्ट। डियर स्टुडेन्ट, कुरो स्पष्ट भयो नि है? कुरो के भनेर अब समअप गर्दाखेरि तपाईँहरूको उता स्टार्टतिर अथवा अर्को सब्जेक्टलाई पनि डिस्टर्ब नगरौँ, तर यो कुरो स्पष्ट रूपमा बुझ्नु पर्यो। टु बी कन्टिन्यू भोलि पनि गरौँला। अरू त अघि बढ्ने, पछाडिका सोल्युसन गर्ने त छँदैछ, कोर्स सक्ने कुरा होइन। तपाईँ कति पर्फेक्ट बन्नुभयो, कति जान्नुभयो, त्यसको मेजरमेन्ट मात्र हुने हो। कोर्स त सकौँला नि, तर विषयवस्तुको गहिराइमा नबुझिकन अघि नबढौँ। यो कुरो स्पष्ट रूपमा तपाईँहरूले जान्नु पर्यो। अनि
यी मेटेरियलहरू म पठाउँछु भोलि छलफल गरौँला। यहाँहरूको क्लास छ कि छैन? अर्को छ नि? छैन भने म छ, टाइम सर। लिन सक्छु। Thanks for watching.